हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको लेक्चर 6 मा के छ, वाटर ट्रिटमेन्टकै हामीहरु मेथड चाहिँ डिस्कस गर्छौं। यसमा चाहिँ स्क्रिनिङ, सेडिमेन्टेसन एडेड विथ कोगुलेसन, फिल्ट्रेसन योहरु हामी डिस्कस गरिसकेका थियौं। यदि लेक्चर 5 सम्म हेर्नु भएको छैन भने तपाईहरु प्लेलिस्ट भिजिट गरेर लेक्चर 5 मा हेर्न सक्नुहुन्छ या त माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ डिसइन्फेक्सन पनि भइसकेको छ र आज हामी क्लोरिनेसन चाहिँ हामी पढ्छौं र क्लोरिनेसन अलिक ठूलै टपिक छ। यसबाट क्वेशनहरु पनि आउने चान्सेस हुन्छ। इनफ्याक्ट डाइरेक्ट क्लोरिन किल ब्याक्टेरिया व्हेन pH इज लेस देन 5 छ भने फ्याक्टमा चाहिँ डाइरेक्ट क्लोरिन एड गरेर चाहिँ ब्याक्टेरिया रिमुभ गर्न सकिन्छ। अल द अदर कम्पाउन्ड मेड बाइ क्लोरिन अथवा क्लोरिन कम्पाउन्ड कल्ड क्लोरिन कम्पाउन्ड आर मोर इफिसिएन्ट देन डाइरेक्ट क्लोरिन। र अर्को के रहेको छ त, भेरियस फर्म व्हिच क्लोरिन क्यान एप्लाइड। अर्को के फर्म छ त, क्लोरिन डाइअक्साइड लाई युज गरेर अथवा इट इज पाउडर फर्ममा हुन्छ क्लोरिन डाइअक्साइड, इट इज पाउडर र यो चाहिँ युज गरेर पनि। र अर्को चाहिँ इन द फर्म अफ हाइपोक्लोराइड्स और ब्लिचिङ पाउडर युज गरेर पनि गर्न सकिन्छ ट्रिटमेन्ट। र अर्को चाहिँ इन द फर्म अफ क्लोरिन विथ एमोनिया पनि युज गरेर। यति डेप्थमा सोध्दैन तर पनि जस्ट एउटा टपिक सम्झेर बुझौं, इन द फर्म अफ क्लोरिन विथ एमोनिया। र अर्को हेर्दाखेरि नेक्स्ट मेथड के रहेको छ र यदि यो पनि याद राख्नु होला, कन्ट्याक्ट पिरियड जुन छ यो इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। र यो जुन छ तपाईको पैथोजेनिक ब्याक्टेरिया किलर ट्रिटमेन्ट विथ क्लोरिन इज लेस इरिटेसन टु नोज एन्ड आइज पैथोजेनिक किल ब्याक्टेरिया, जसमा चाहिँ NH2Cl चाहिँ सबभन्दा बढी इफिसिएन्ट हुन्छ भने Cl2 चाहिँ सबभन्दा कम हुन्छ। र अर्को टाइप्स अफ क्लोरिनेसनबाट चाहिँ मेनली क्वेशन आउँछ। टाइप्स अफ क्लोरिनेसनमा प्लेन क्लोरिनेसन केसलाई भन्ने, प्री क्लोरिनेसन केसलाई भन्ने, पोस्ट क्लोरिनेसन केसलाई भन्ने, डबल क्लोरिनेसन केलाई भन्ने, ब्रेक पोइन्ट क्लोरिनेसन केलाई भन्ने। त योबाट क्वेशन आइरहेको हुन्छ। क्लोरिनेसन च्याप्टर डिस्कस गर्नुको मुख्य रिजन नै यही थियो, टाइप्स अफ क्लोरिन चाहिँ मा जाने हो। टाइप्स अफ क्लोरिनबाट एउटा क्वेशन आउने सम्भावना हुन्छ। क्लोरिन इज एड टू प्लेन और रॉ वाटर इन टैंक और रिजर्वायर। इट इंडिकेट्स ओनली क्लोरिन ट्रीटमेंट, नो अदर ट्रीटमेंट हैज बीन गिवन। अमाउंट अफ क्लोरिन रिक्वायर्ड जुन छ 0.5 ppm हुन्छ। र अर्को प्री क्लोरिनेसनमा के हुन्छ त, प्री क्लोरिनेसनमा हुन्छ क्लोरिन इज एडेड टू रॉ वाटर बिफोर सेडिमेन्टेसन गर्नुभन्दा पहिला। इट रिड्युसेस द ब्याक्टेरियल लोड अन फिल्टर देयर बाई इन्क्रिजिङ देयर इफिसिएन्सी। द नर्मल जुन छ, नर्मल डोज जुन छ क्लोरिनको 5 देखि 10 mg पर लिटर हुन्छ। सो दैट एटलिस्ट 0.2 to 0.5 ppm अफ रेजिडुअल क्लोरिन कम्स टू फिल्टर प्लान्ट। र अर्को चाहिँ पोस्ट क्लोरिनेसनमा के हुन्छ त, क्लोरिन इज एडेड आफ्टर फिल्ट्रेसन। पोस्ट क्लोरिनेसनमा क्लोरिन इज एडेड आफ्टर फिल्ट्रेसन हुन्छ। इट इज अल्सो नोन एज डिसइन्फेक्सन हुन्छ। इट इज अल्सो नोन एज पोस्ट क्लोरिनेसन भनेको इट इज अल्सो नोन एज डिसइन्फेक्सन। र अर्को चाहिँ द अमाउन्ट अफ क्लोरिन एडेड शुड बी सच दैट a residual chlorine of about 0.2 ppm appears in water after a contact period of 20 minutes हुन्छ। र अर्को डबल क्लोरिनेसन भनेको के हो भन्दाखेरि यो डिसइन्फेक्सन भनेको पोस्ट क्लोरिन हो। इट इज अल्सो नोन एज डिसइन्फेक्सन। र क्लोरिन इज एडेड आफ्टर फिल्ट्रेसन, त्यसलाई चाहिँ पोस्ट क्लोरिनेसन भनिन्छ भने। र यसको टाइम चाहिँ 20 मिनटको कन्ट्याक्ट पिरियड हुन्छ। र यसमा चाहिँ 0.2 ppm रेजिडुअल क्लोरिन अबाउट 0.2 ppm एपियर भए हुन्छ। र अर्को चाहिँ डबल क्लोरिनेसन केलाई भन्ने त, क्लोरिन इज एडेड ट्वाइस
ट्वाइस माने कि प्री क्लोरिनेसन प्लस पोस्ट क्लोरिनेसन, जनरली प्री प्लस पोस्टलाई चाहिँ डबल क्लोरिनेसन भनिन्छ र इफ प्री क्लोरिनेसन डन साइमल्टेनियसली डबल क्लोरिनेसन ह्यापन्स। र अर्को ब्रेक पोइन्ट क्लोरिनेसन भेरी इम्पोर्टेन्ट टपिक हो यो। ब्रेक पोइन्ट क्लोरिनेसन केलाई भन्ने त कुनै पनि इक्जामको लागि यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यदि वाटर सप्लाई इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने ब्रेक पोइन्ट क्लोरिनेसन चाहिँ जस्तो कि कर्भ एबी जुन छ, म यसमा डिनोट गरिरहेको छु तपाईहरुलाई। कर्भ एबी जुन छ, बाई एडिसन अफ क्लोरिन फ्रम एबी क्लोरामाइन्स आर फर्मड। एबी मा चाहिँ है क्लोरामाइन्स आर फर्मड र त्यसपछि के हुन्छ त, although some Cl2 consumed for killing bacteria, hence AB curve slightly less than imaginary। त यो तल जान्छ, त्यसपछि BC कर्भमा के हुन्छ त, फ्रम B क्लोरामाइन्स स्टार्ट किलिङ ब्याक्टेरिया, ब्याक्टेरियालाई किल गर्छ मोर ऱ्यापिडली फ्रम B टु C। B टु C मा के हुन्छ त, द एप्लाइड क्लोरिन अल्सो पार्टिसिपेन्ट्स इन ओक्सिडेसन प्रोसेसमा पार्टिसिपेट हुन जान्छ र फेरि ब्याक्टेरिया किलिङकै प्रोसेस हुन्छ र त्यो यस्तो कन्डिसन आउँछ एट सी पोइन्टमा, त्यो चाहिँ ब्रेक पोइन्ट हुन जान्छ र द ओक्सिडेसन इज फिनिस्ड। यो पोइन्टमा गएर ओक्सिडेसन नै फिनिस्ड हुन्छ। देयर इज नो ब्याक्टेरिया प्रेजेन्ट इन द वाटर एन्ड रेजिडुअल क्लोरिन विल एपियर, र जसलाई चाहिँ ब्रेक पोइन्ट क्लोरिनेसन भनिन्छ। र सीडी लाई के भन्ने त, सीडी लाई एट आफ्टर ब्रेक पोइन्ट सी देयर इज नो ब्याक्टेरिया, हेन्स फर्दर एडिसन अफ Cl2 विल एपियर इक्वली एज फ्री क्लोरिन। एज फ्री क्लोरिन द फेनोमिनन फ्रम ए टू सी, द फेनोमिनन फ्रम ए टू सी is called break point chlorination or post chlorination। the phenomenon after C, the phenomenon after C is called super chlorination। यसलाई भनिन्छ सुपर क्लोरिनेसन, जहाँ चाहिँ any addition of Cl2 appear equally as free residual क्लोरिन को रूपमा कन्भर्ट हुन्छ, किनकि त्यहाँ चाहिँ सबै ब्याक्टेरिया मरिसकेका हुन्छ। र सुपर क्लोरिनेसन केलाई भन्ने त, अ हाई डोज अफ क्लोरिन 2 to 3 ppm इज एडेड टु द वाटर बियोन्ड ब्रेक पोइन्ट पनि जब एड गरिन्छ क्लोरिन, सो दैट रिक्वायर्ड रेसिड्यू विल लेफ्ट इफ नो सेटिस्फाइड मे एड क्लोरिन आफ्टर ब्रेक पोइन्ट। दिस मे बी डन इन सम स्पेशल केसेस लाइक हाइली पोल्युटेड वाटर को लागि चाहिँ यो सुपर क्लोरिनेसन गर्नुपर्छ ड्युरिङ एपिडेमिक अफ वाटर बोर्न डिजिज को डर हुने बेलामा। र अर्को चाहिँ डिक्लोरिनेसन केलाई भन्ने त, द रिमुभल अफ अनवान्टेड एक्सेस क्लोरिन इन वाटर बाई केमिकल और फिजिकल सिम्पल एरिएसनबाट ट्रिटमेन्ट इज नोन एज डिक्लोरिनेसन। एरिएसनबाट द रिमुभल अफ अनवान्टेड एक्सेस क्लोरिन इन वाटर बाई केमिकल और फिजिकल सिम्पल एरिएसनबाट ट्रिटमेन्ट गरिन्छ, त्यस्तोलाई डिक्लोरिनेसन भन्ने। र मोस्ट कमन डिक्लोरिनेटिङ एजेन्ट चाहिँ के हो त, एक्टिभेटेड कार्बन, एमोनिया NH4OH, र अर्को चाहिँ सल्फर डाइअक्साइड SO2 ग्यास, र अर्को चाहिँ सोडियम सल्फेट Na2SO3, र सोडियम बाइसल्फेट NaHSO3, र सोडियम मेटाबाइसल्फाइट Na2H2O5, र सोडियम थियोसल्फेट। त यो चाहिँ चिपेस्ट हुन्छ सोडियम थियोसल्फेट। यो सोडियम थियोसल्फेट चाहिँ सबभन्दा सस्तो हुन्छ डिक्लोरिनेसनको लागि। र एक्टिभेटेड कार्बन, एमोनिया अनि सल्फर डाइअक्साइडहरूबाट पनि डिक्लोरिनेसन गर्न सकिन्छ। मोस्ट कमन डिक्लोरिनेटिङ एजेन्टहरू हो यिनीहरू। र अर्को चाहिँ टेस्टिङ अफ क्लोरिनमा चाहिँ कुन टेस्ट छ भने कल्डो टेस्ट छ, अनि त्यसपछि DPD टेस्ट छ, अनि अर्थो टेस्ट छ, र अर्को स्टार्च आयोडिन टेस्ट छ। त्यो अरू त खासै सोध्दैन। हार्डनेस अफ वाटरतिर जाउँ। हार्डनेस अफ वाटरमा चाहिँ वाटर आर अनडिजायरेबल बिकज दे मे लिड टु सोप कन्ज्युम्सन, फिलिङ रफ while bathing, making food tasteless, causing corrosion,
अनि योहरूको कारणले चाहिँ यो युज गरिँदैन हार्डनेस भएको पानी र फ्रिक्सन लस इन पाइप चाहिँ हुन्छ र अर्को चाहिँ अन्डरग्राउन्ड वाटर आर जेनरली हार्डर देन द सर्फेस वाटर र हार्डनेस अफ वाटर क्यान बी मेजर्ड बाई EDTA हार्डनेस अफ वाटर क्यान बी मेजर्ड बाई EDTA र यसमा चाहिँ हार्डनेसमा कुन हार्डनेस हुन्छ त टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस हुन्छ र टेम्पोररी हार्डनेस कसको कारणले हुन्छ त क्याल्सियम म्याग्नेसियम कार्बोनेट बाइकार्बोनेटहरूको कारणले टेम्पोररी हार्डनेस हुन्छ र इट क्यान बी इजिली रिमुभ्ड बाई बोइलिङले हुन्छ र क्याल्सियम कार्बोनेट क्याल्सियम बाइकार्बोनेट म्याग्नेसियम कार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेट चाहिँ यो एजेन्टहरू टेम्पोररी हार्डनेसको कारणहरू हो जुन कि वाटरमा प्रेजेन्ट हुन्छ। अर्को चाहिँ पर्मानेन्ट हार्डनेस चाहिँ ड्यू टु द प्रेजेन्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम सल्फेट र क्लोराइड और नाइट्रेटको कारणले हुन्छ। क्याल्सियम सल्फेट नाइट्रेट क्लोराइडको कारणले र म्याग्नेसियम सल्फेट नाइट्रेट र क्लोराइडको कारणले म्याग्नेसियम क्लोराइडको कारणले यो चाहिँ पर्मानेन्ट हार्डनेस ड्यू टु प्रेजेन्स अफ क्याल्सियम र म्याग्नेसियमको प्रेजेन्समा हुन्छ भने यो कार्बोनेट र बाइकार्बोनेट क्याल्सियम र म्याग्नेसियमको कार्बोनेट र बाइकार्बोनेटको प्रेजेन्टले टेम्पोररी हार्डनेस हुन्छ। पर्मानेन्ट हार्डनेस सल्फेट नाइट्रेट र क्लोराइडको कारणले हुन्छ। त सफ्टेनिङ अफ वाटर चाहिँ सफ्टेनिङ अफ वाटर टपिकमा जाउँ। द रिडक्सन अफ रिमुभल अफ हार्डनेस फ्रम वाटर द रिमुभल अफ टेम्पोररी हार्डनेस बाई सेडिमेन्टेसन बाई फर्मिङ इनसोलुबल precipitants CO3 is insoluble precipitation can be sedimented र यो चाहिँ जनरली बोइलिङबाट रिमुभ गर्न मिल्छ। ओन्ली CaHCO3 क्यान बी इफेक्टेड जुन कि भनिसकेका थिए। यो लाइमहरू एड गरेर चाहिँ यो टेम्पोररी हार्डनेस अल्सो नोन एज कार्बोनेट हार्डनेस भनिन्छ र कार्बोनेट हार्डनेस इज इक्वल टु टोटल हार्डनेस और अल्कालिनिटी which ever is less। द रिमुभल अफ पर्मानेन्ट हार्डनेस लाइम सोडा प्रोसेस छ। यो प्रोसेस मात्रै सोध्छ। जियोलाइट बेस एक्सचेन्ज कार्बन केटाइन एक्सचेन्ज मेथड जियोलाइट बेस एक्सचेन्ज और केटाइन मेथड लाइम सोडा प्रोसेस र यो जियोलाइट प्रोसेस र लाइम सोडा प्रोसेसमा डिफरेन्स के छ भन्दाखेरि जियोलाइट प्रोसेस कोस्टलियर हुन्छ, लाइम सोडा प्रोसेस इकोनोमिकल हुन्छ, कम्प्याक्ट र स्मल हुन्छ जियोलाइट प्रोसेस। यो बल्की र लार्जको लागि चाहिँ लाइम सोडा प्रोसेस युज गरिन्छ। नो स्लज इज फर्मड लार्ज क्वान्टिटी अफ स्लज फर्म हुन्छ लाइम सोडा प्रोसेसमा किनकि यसमा धेरै पानीलाई ट्रिटमेन्ट गर्न सकिन्छ र पीएच भ्यालु नोट एफेक्टेड र यसमा चाहिँ इन्क्रिज पीएच भ्यालु हुन्छ र क्यान इकोनोमिकली ट्रिट हार्डनेस लेस देन 800 mg पर लिटर र यसमा चाहिँ ग्रेटर देन 50 mg पर लिटर लेस देन उसमा 800 mg पर लिटर तर यसमा चाहिँ 50 mg पर लिटर भन्दा ग्रेटर एक्सेसिभली हार्ड वाटर क्यान बी ट्रिटेड लाइम सोडा प्रोसेसबाट। त आजको भिडियोमा लेक्चर 6 मा चाहिँ हामी क्लोरिनेसनको बारेमा पढ्यो र वाटर डिस्ट्रिब्युसन सिस्टम हामी लेक्चर 8 मा पढ्ने। लेक्चर 8 मा जुन कि धेरै इम्पोर्टेन्ट टपिक छ 100% योबाट क्वेशन आएको हुन्छ वाटर सप्लाईबाट। त यो चाहिँ हामी नेक्स्ट भिडियोमा लेक्चर 8 मा पढ्ने। यो वाटर डिस्ट्रिब्युसन सिस्टम के हो र यसको टाइप्सको बारेमा र कहाँ यो चाहिँ सुटेबल हुन्छ यसको बारेमा। धन्यवाद।